आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। समादरणीय संपूर्ण दर्शकवृन्द प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौं। जीवात्माले विषयहरूको सेवन कसरी गर्दछ, यो श्रीमद् भगवद गीता 15 अध्यायमा भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गर्नुभएको छ। हाम्रो जीवात्मा, त्यो जीवात्माले जति पनि यी पदार्थहरू छन् ती पदार्थहरूको सेवन कसरी गर्दछ। हामीले सबैभन्दा पहिला म को हुँ भनेर चिन्नको लागि जति पनि शास्त्रमा चर्चा भएका विषयहरू छन् ती शास्त्रीय विषयहरू बुझ्नको लागि जब जीवात्मा, परमात्मा, संसार यसका यथार्थतालाई हामीले बुझ्नु पर्दछ, त्यसपछि बल्ल अन्य कुराहरूमा प्रवेश गर्न अत्यन्त सहज हुन्छ। हामीले मानव जीवन प्राप्त गर्यौं र यो जीवनसँगै जब शरीर धारण गर्यौं हामीले विभिन्न प्रसङ्गमा चर्चा गर्ने गरेका छौं। हामीले शास्त्रहरूमा सुन्ने गरेका छौं। यो जीवात्मा जब हामीले आफ्नो अस्तित्व, म को अस्तित्व भनेको स्थायी रूपमा छ, त्यो आत्मा जब आत्माले शरीर धारण गर्छ अर्थात् जीवात्मा भनेको स्थूल शरीरमा जब आत्मा प्रवेश गरिसक्छ त्यसपछि त्यो जीवात्माको कार्य प्रारम्भ हुन्छ त्यहाँबाट। र त्यसरी शरीर धारण गरिसकेपछि त्यो जीवात्माले सांसारिक विषयहरू, सांसारिक भोग्य पदार्थहरूको सेवन अर्थात् ती पदार्थहरूको भोग कसरी गर्छ। श्रोत्रं चक्षुः स्पर्शनं च रसनं घ्राणमेव च अधिष्ठाय मनश्चायं विषयानुपसेवते। भगवान श्रीकृष्ण भन्नुहुन्छ, श्रोत्रं चक्षुः स्पर्शनं रसनं घ्राणम। अब जुन 5 ज्ञानेन्द्रियहरू छन्, श्रोत्रम कान कर्ण, चक्षुः आँखा, स्पर्शनम स्पर्शेन्द्रियजन्यम ज्ञानम स्पर्शनम छाला, रसनम जिह्वा जिब्रो र घ्राणम गन्ध आधान गर्ने इन्द्रिय। यी पंच ज्ञानेन्द्रियहरू जो छन्, यी पंच ज्ञानेन्द्रिय मार्फत कुनै पनि वस्तु पदार्थको भोग हुन्छ। यी पदार्थहरूको भौतिक बाह्य जुन पदार्थहरू छन् ती पदार्थहरूको सेवन हुन्छ।
शरीरमा आत्मा प्रवेश गरिसकेपछि सहज वाक्यमा भन्दाखेरि शरीर धारण गरिसकेपछि अर्थात् जन्मिसकेपछि कुनै पनि प्राणीले त्यो प्राणीभित्र अन्तर्निहित त्यो प्राणीभित्र लुकेर बसेको त्यो जीवात्माले प्रकृतिका विभिन्न वस्तुहरूको भोग उपभोग गर्ने गर्दछ। त्यसैलाई तिनै पदार्थहरूको भोगमा आसक्त नबनिकन तिनलाई भोगको विषय नबनाएर यो शरीरको यथार्थतालाई बोध गरेर अघि बढ्न सक्यौं, त्यो जीवात्मा जब परमात्मामा गएर जोडिन्छ, त्यो जीवात्मा जब परमात्मामा गएर समाहित हुन्छ अनि त्यसपछि मुक्तिको आधार तय हुन्छ। त्यतिबेला जीवनको एउटा सहज गन्तव्य प्राप्त हुन्छ। तर जब हामी त्यहाँ त्यो अवस्थामा पुग्दैनौं र पनि यो शरीरले बाह्य रूपमा भएका जति पनि भौतिक पदार्थहरू छन् ती भौतिक पदार्थहरूको भोग गर्दछ। भोग त स्वाभाविक रूपमा गर्दछ। जब स्थूल शरीर धारण गरिसकेपछि ती पदार्थ बिना यो शरीर रहनै सक्दैन। त्यसैलाई त्यही वस्तुलाई नै आधार मानेर जीवात्मा यो शरीरमा प्रवेश गर्यो। शरीरमा प्रवेश गरिसकेपछि जब स्थूल शरीर धारण गर्यो, अब यो शरीरको नाशसँगै फेरि आफ्नो अस्तित्व त्यो सूक्ष्म शरीरमा गएर विलीन हुन्छ। यो अत्यन्त गहन विषय छ। यसलाई यो चिन्तन योग्य मनन योग्य विषय छ। र त्यसपछि मनलाई आधार मानेर ती मैले अगाडि भनेका पञ्च ज्ञानेन्द्रियहरूले मनलाई आधार मानेर अर्थात् मनको आश्रयमा रहेर ती पदार्थहरू अर्थात् भोगको भोग्य पदार्थहरूको उपभोग गर्दछन्। जीवात्माले त्यसरी उपभोग गर्दछ। विषयान उपसेवते, ती विषयहरूको सेवन गर्दछ, ती विषयहरूको ग्रहण गर्दछ अनि यो जीवन त्यो जीवात्मा त्यसरी अगाडि बढेको हुन्छ। यसरी ती भौतिक भोग्य पदार्थहरूको सेवन त्यो स्वाभाविक छ। तर त्यतिबेला अनासक्त भावले हामी ती विषयमा पूर्णतया आसक्त नभइकन अगाडि बढ्न सक्यौं भने त्यसले कुनै पनि दुःख ल्याउँदैन। यो भोग यो विषय भोग यस्तो चीज छ, यी भोग्य पदार्थहरू यस्ता छन्, यी क्षणिक छन्। तात्कालीन तात्कालिक अवस्थामा तिनले सन्तुष्टि दिन्छन् अनि फेरि त्यही दुःख नै निम्त्याउँछन्। तर हामीलाई चाहिएको छ, हामीले अनुभूत गर्नु छ स्थायी सुख, त्यो परमानन्दको प्राप्ति गर्नको लागि यी विषयहरूको भोग गर्दा अनासक्त भएर लाग्नु पर्दछ। यो नै जीवनको एउटा मार्ग हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरिः ओम तत्सत्।